आफूले गरेको योगदानको अनुपातमा मुलुकले सम्झेको ठान्नुहुन्छ यहाँले? म चाहिँ त्यो त्यो चेरातिर नजाउँ, जल्दी जति दिए मलाई तँलाई सुख लाग्छ कि लाग्दैन भनेर मात्रै सोधिदिनुहोस्। एकचोटिको कुरा मेरो यो एकाडेमीलाई मलाई पनि एकाडेमिसियन बनाइदिउँ न भनेर एउटासँग भने त बुढो भइसक्यो भनेर भन्ने। अब एकाडेमिसियन कस्तो किसिमको बन्दा रहेछन् त्यो मै आफै पनि आश्चर्य। अनि यो प्राज्ञ चाहिँ बन्नी हो कि बनाइने हो? अब यहाँ त बन्नी रहेछ, प्राज्ञ बनाइनी भइदिए भए त राम्रो राम्रो मान्छे प्राज्ञ हुन्थे। यो बन्नी ठाउँ भएको हरिप्रसाद रिमाल पनि एकाडेमीमा पुग्नुहुन्थ्यो, पुग्थे होला। यो त बनाइने ठाउँ रहेछ, यो चाहिँ विडम्बना हो। यही विडम्बना छ, यो त लाल अब मेरो छोरो यो भने लालमोर लगाउने ठाउँ रहेछ। त्यसै कारण यो असन्तुष्ट हुनुभन्दा मान्छेको व्यक्ति विशेष मनको मनस्थिति खराब गरिदिए। आफ्नो जिन्दगीमा सबभन्दा दुखी कहिले हुनुभएको छ यहाँ? मलाई यस्तो छ एक दुई घटना अलिक दुखी पाएको छैन, बुझ छैन मलाई आफ्नो देशसँग म दुखी छैन।